सभ्य समाज भव्य राष्ट्र निर्माण अभियानमा हामी आज लागि परेका छौँ। सभ्य समाज र भव्य राष्ट्र निर्माणका लागि हामीले नगरी नहुने विषयहरूमाथिको छलफलको कार्यक्रम हो नगरी हुन्न। दर्शकवृन्द नमस्कार, म सुजाता अर्याल प्रस्तोता यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम नगरी हुन्नमा। हामीले जस्तो समाजमा भइरहेको विसङ्गति, विकृति र अनेकौं समस्याहरूको विषयमा एउटा मुद्दालाई उठाएर त्यसैबीच छलफल गर्ने एउटा अतिथिसँग त्यस विषयबीच छलफल गर्ने हाम्रो एउटा योजना हो। आज हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारज्यू। हामी उहाँसँग आज छलफल गर्नेछौँ राजनीतिप्रति जनमानसको वितृष्णा, यो किन भयो, कसरी भयो र हामीले यसको समाधानका लागि के गर्न सक्छौँ त। कृपया प्रकाशजीसँग यसको बारेमा आज हामी छलफल गर्नेछौँ। प्रकाशजी नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रम नगरी हुन्नमा। थ्याङ्क यू। प्रकाशजी, अब जनमानसमा जसरी एउटा राजनीतिप्रति हेर्ने एउटा दृष्टिकोण छ, राजनीतिलाई जसरी लिएको छ अझै युवा वर्गहरूमा, राजनीति भनेको चाहिँ राजनीतिको कुरै नगरौँ, राजनीति त एउटा फोहोरी खेल हो भन्ने एउटा स्लोगन अझै म सम्झिन्छु। हामी बाल्य अवस्थामा हुँदाखेरि जानी नजानी स्कुलको त्यो डेस्कहरूमा पोलिटिक्स इज अ डर्टी गेम भनेर लेखेर खेलेको म सम्झिन्छु। हजुरलाई के लाग्छ, यो राजनीति साँच्चीकै फोहोरी खेल नै हो त? राजनीति कदापि कहिले पनि फोहोरी खेल होइन। नेपालको सन्दर्भमा खास गरेर दक्षिण एसियाको तन्नम गरिबी राष्ट्रहरू र अफ्रिकी केही गरिबी राष्ट्रहरूमा राजनीतिलाई जुन विकृतमूलक बनाइयो र हाम्रो आफ्नै परिवेशमा हेर्दा नेपालमा राजनीति भनेको खराबी, चोरफटा, लुटगिरी, दादागिरी होइन, काम गर्नु नपर्ने अथवा अन्य क्षेत्रमा केही पनि सफलता भएन भने जाने अन्तिम क्षेत्र जुन बनाइएको छ, त्यसको प्रभाव, त्यसको साइड इफेक्टमा मानिसहरूलाई राजनीति भनेको फोहोरी खेल हो भन्ने हो। त्यसकारणले हामीले के भन्यौँ, विवेकशील साझा पार्टीले के भन्यो भने सुसंस्कृत राजनीति, समतामूलक समृद्धि, अर्थात् फेरि पनि राजनीति नीतिहरूको सर्वश्रेष्ठ नीति हो। राजका शासन प्रशासन देशलाई कहाँ पुर्याउने, कस्तो नागरिक हुने, कस्तो देशको नागरिक बनाउने, त्यसको नेतृत्व राजनीति नै गर्छ। फेरि पनि भन्दैछौँ हामी, फेरि पनि भनाइँदैछ, फेरि पनि बुझ्दैछौँ, पोलिटिक्स इज डर्टी गेम। कहिल्यै पनि राजनीतिलाई अथवा कतिपय यस्ता क्षेत्र हुन्छन् त्यसले पछि खराब परिचय बनाएको हुन्छ। म तपाईँलाई धन्दा भन्ने शब्दमा लान्छु। नेपालको परिप्रेक्ष्यमा धन्दा अहिले पनि नकारात्मक शब्द हो, तर धन्दा भनेको आफैमा उद्यम हो। अहिले पनि सिक्किम, दार्जिलिङ, असमतिर तपाईँ जानुभयो भने धन्दा चौपट भयो भन्यो भने त्यसको ओहो व्यापार व्यवसाय चौपट बुझिन्छ। नेपालमा धन्दा चौपट भन्यो भने नेगेटिभ बुझिन्छ, नकारात्मक बुझिन्छ। यसले के कालो धन्दा, अथवा यसले चाहिँ चेलीबेटी बेचबिखन गरिरहेछ कि, अथवा महिलाहरूलाई चाहिँ देश विदेशमा बेच्ने यसको धन्दा हो कि, नकारात्मक बनायो। राजनीति पनि खासमा आफैमा अत्यन्त राम्रो महान शब्द हो, तर त्यसको अभ्यास, त्यसको दुरुपयोग, त्यसलाई यस्तो विकृतिले घेरिएपछि राजनीति भनेपछि के मानिसहरूलाई वाक्क लाग्ने बनायो। त्यसकारणले हामीले के भन्यौँ भने राजनीति फोहोर बनाइएको छ, त्यसलाई सफा गर्नुपर्छ। फोहोर बनाइएको राजनीतिमा पस्न केही समयको लागि फोहोरमा हाम फाल्नै पर्छ। हामी अहिले फोहोरी बनाइएको राजनीतिलाई सफा गर्न हाम फालेका छौँ। अब त्यसपछि अब हजुर युवा नेता पनि हुनुहुन्छ है, विवेकशील पार्टीको हजुर अब एउटा प्रतिनिधि गर्नुभएको छ। हजुरलाई के लाग्छ, अब हजुरको दल जुन विवेकशील पार्टी छ त्यसले चाहिँ नेपालमा भइरहेका अरू राजनैतिक दलहरूको वैकल्पिक दल बन्न सक्ला त? विवेकशील साझा पार्टीहरूको बिचमा अर्को पार्टीको रूपमा उपस्थिति भएको होइन, जन्मेको होइन। हामीले पोलिटिक्स मात्रै होइन, पोलिटी नै चेन्ज गर्नुपर्छ भनेर त हामीले सुसंस्कृत राजनीतिको कुरा गऱ्यौँ। एक दोस्रो कुरा, हामीले के भोग्यौँ यो 7 दशकमा? हामीले काङ्ग्रेस भोग्यौँ, कम्युनिस्ट भोग्यौँ, काङ्ग्रेसको शासन भोग्यौँ, कम्युनिस्टको शासन भोग्यौँ र हाम्रो स्वर्ग जस्तो यो भूमि यो 7 दशकमा यति मात्रै फड्को मार्थ्यो भनेर तपाईँ विश्लेषण गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अन्तर्राष्ट्रिय अनुभवहरूसँग जोड्नुहोस्,
यति मात्रै थिएन, तर कसको हातमा, कसको नेतृत्वमा, कसले शासन गर्यो, बडो महत्त्वपूर्ण प्रश्न यहाँ रहेछ। अहिले मानिसहरू तपाईले भने जस्तै राजनीति भन्ने बित्तिकै एलर्जीको रूपमा लिइरहेको छ। एउटा यस्तो समूह छ, सबै गर्नु परोस्, राजनीति गर्नु नपरोस्। ठिक छ, सबैले संसारमा राजनीति गरेको हुँदैन, तर राजनीतिभन्दा टाढा, राजनीतिले नछोएको कुरा, राजनीतिसँग नजोडिएको कुरा हुन सक्दैन। मात्रै हामीले बुझेको, हामीलाई बुझाइएको, हामीसँग जबरजस्त अभ्यास गरेको राजनीति भनेकै विकृत राजनीति। इमान जमान क्षमतालाई च्यातेर नातावाद, कृपावाद, जातिवाद, डनवाद, बिचौलियावादले मलजल गरेको राजनीति। अर्थात् मैले जे चाहे त्यही हुन्छ, मेरो पार्टीले जे सोच्छ त्यही हुन्छ, अथवा यो नियम कानुन विधि विधान पद्धति होइन, हाम्रो पार्टीले भन्यो, हाम्रो सरकारले भन्यो, मलाई यति फाइदा छ, मेरो पार्टीको क्याडरलाई यो फाइदा छ, मेरो आफन्तलाई यो फाइदा छ, त्यसकारणले मैले मिस्दा पनि हुने, मैले फ्याल्दा पनि हुने, मलाई जङ चल्दा, मलाई म सन्किँदा देशले दुःखद विडम्बना बेहोर्नु पर्ने राजनीतिक अभ्यासले यो राजनीतिप्रति अत्यन्त वितृष्णा जागेको छ, जगाइएको थियो। त्यो हामीले विगत 5-7 वर्षदेखि विवेकशील साझा पार्टीको नेतृत्वमा यो देशमा सुशासन, सामाजिक न्याय, समृद्धि, मानव मर्यादा, आत्मसम्मान अथवा उद्यमशीलताको जुन अभियान निरन्तर सानो स्वर हुँदै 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 अहिले एउटा शक्तिको रूपमा स्थापित भएको छ। अब राजनीतिमा युवा, क्षमता भएका, केही गरौँ भन्ने, अथवा राजनीतिमा म सेवाको भावले, त्यागको भावनाले यो देशको मुहार फेर्छु भनेर मेरो भावी सन्ततिको लागि म केही गर्न सक्छु भनेर आउने युवा पुस्ताहरूलाई हामीले रेड कार्पेट वेलकमिङ गरिरहेका छौँ। अहिले विवेकशील साझा पार्टीको केन्द्रीय समितिमा युवाहरूको वर्चस्व छ। सचिवालयमा पनि युवाहरूको उल्लेख्य सहभागिता छ। किनकि हामीले पद्धति, पारदर्शिता, इमान्दारिता जुन अभ्यासमा राजनीतिलाई डोराउनुपर्छ भन्यौँ, अथवा सुसंस्कृत राजनीति र समतामूलक समृद्धिलाई प्रवर्धन गर्न हामीले जुन कल्याणकारी लोकतन्त्रको सिद्धान्तलाई अभ्यासमा ल्याउने प्रयास गऱ्यौँ, आफू पनि अभ्यासमा आउने, चेतना बढाउने, जनतालाई खबरदारी गर्न सिकाउने र नागरिक जिम्मेवारी बोध गराउन जुन हामीले अहोरात्र खटिरहेका छौँ। त्यसकारणले युवाको मात्र होइन, क्षमतावानको मात्र होइन, सामाजिक न्यायको प्रवर्धनकर्ताहरूको मात्र होइन, आम नेपालीहरूले अब एउटा विकल्प आयो। अब हिजोको परम्परागत दलहरूको ह्याङओभर, जन्मजात म काङ्ग्रेस, जन्मजात म कम्युनिस्ट, होइन, बाउ काङ्ग्रेस थियो, म पनि काङ्ग्रेस, आमा कम्युनिस्ट हुनुहुन्थ्यो, म पनि कम्युनिस्ट, होइन, मामा राप्रपामा काम गर्नुहुन्थ्यो, हामी पनि राप्रपा, यो जन्मजात सोच जुन जबरजस्त हाम्रो दिमागमा राखिएको थियो, यहाँ त विकल्पै छैन, राम्रा मानिसै आएनन्, नेतै भएन, इमान्दार मान्छे नै आएन भनेर पटक पटक वर्षौँदेखि प्रश्न गरिएको थियो, वर्षौँदेखि विश्लेषण गरिएको थियो, ठुला ठुला आर्टिकल लेखियो, सेमिनार गरियो, बहस चलाइयो, तर गर्ने त तपाईँ हामीले नै हो। यही माटोमा उब्जेका, केही इमान जमान भएको, केही सुझ भएको, केही क्षमता भएको, केही देशलाई लिन मात्र होइन, दिनका लागि तयार युवा, क्षमतावान र समग्रमा यो देशको, यो माटोको, यो नेपाली जनताहरूको इच्छा आकाङ्क्षा अनुसारको पार्टी विवेकशील साझा पार्टी आएको छ। हामी कुनै इमान जमानमा डगमगाएका छैनौँ, सैद्धान्तिक रूपमा प्रष्ट छौँ, बिचौलियावाद र यो डनवादको प्रष्ट विरोधीको रूपमा वकालत गरिरहेका छौँ। त्यसकारणले अब वास्तवमा विकल्प आएको छ। त्यो विकल्पप्रति जनताहरू पनि आश्वस्त हुनु आवश्यक छ, सहयोग गर्नुपर्ने आवश्यकता छ, मतदान दिनुपर्ने आवश्यकता छ, हामीलाई डेलिभरी दिने ठाउँमा पुर्याउने दायित्व पनि अहिले नेपाली नागरिकको काँधमा आइपुगेको छ।
हजुर, अब यहाँ जसरी हजुरले जोड्नुभयो, अब युवाहरूको अब सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा देखियो होइन। अब यो राष्ट्र परिवर्तन, यो सभ्य समाज र भव्य राष्ट्र बनाउने हाम्रो जुन अभियान छ, त्यो अभियानमा फरक ल्याउनको लागि अब हामीले के गर्न सकिन्छ त सबैले आफ्नो निकायबाट नागरिकको रोल के हुन्छ होइन, नागरिकले के गर्नुपर्छ, दलहरूको के होला र अन्य सरकारवाला निकायहरूले चाहिँ कसरी यसमा चाहिँ आफ्नो प्रस्तुत गर्न सक्लान् त। कति राम्रो प्रश्न। देश बनेन भनेर मात्रै भएन, यी परम्परागत दलहरूले लुटे, देश बेचे, हामीलाई रैती प्रजाभन्दा माथि उठ्न दिएनन्, हामीले भन्यौँ। तर अब नागरिक पनि जिम्मेवार, नागरिक पनि विवेकशील, नागरिक पनि जवाफदेही हुनुपर्ने अवस्था आएको छ। किनकि कहिलेसम्म सहने यो अन्याय, अत्याचार, कुशासन ठुलो हेरेर अनि रिसले यिनीहरूलाई सरापेर मात्रै भएन। अब हामी इमान जमान क्षमता भएका व्यक्तिहरू वैकल्पिक मोर्चामा आएका छौँ, खबरदारी निरन्तर गरिरहेका छौँ। क्षमता भएका मानिसहरूलाई राजनीतिमा नअट्ने जुन नेपालको रोग छ, त्यसको अन्त्य गर्न आउनुहोस्। तपाईसँग इमान पनि छ, तपाईसँग जमान पनि छ, तपाईसँग क्षमता पनि छ, तपाईसँग केही गरौँ, यो देशको रूपान्तरण गरौँ, यो देशलाई योगदान गरौँ भन्ने सोच भएको मानिस अब प्रश्न मात्रै गरेर, आलोचना मात्रै गरेर तिमीहरूले गर्यौ न, तिमीहरूले पनि गर्छौ भन्ने के ग्यारेन्टी भनेर नबस्नुहोस्। कहाँ तपाईँले नागरिक दायित्वको रूपमा, नागरिकको रूपमा खबरदारी गर्नुहोस्। तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने हामीले यो फोरम सबैलाई होइन, यहाँ कुनै जात, धर्म, वर्ग होइन, युवा, महिला, पुरुष, लिङ्ग, कर्णाली केही भनेर गरेका छैनौँ। सबैलाई हामीले किन स्वागत गरेका छौँ भने यो देशको जस्तो चित्र छ, यो देशको जस्तो मुहार छ, त्यो मुहार अनुसार यो सामूहिक प्रयास नै हो भने जिम्मेवार नागरिक बनाउनलाई अथवा शासक प्रवृत्तिका नेताहरूलाई तिमीहरू सेवक हो, तिमीहरू सहयोगी हो, तिमीहरू त योगदान गर्न गएका हो। यहाँ शासक होइन, यहाँ लोकतान्त्रिक प्रक्रियाबाट एकपटक निर्वाचन जित्ने बित्तिकै 5 वर्ष शासक हुने, तिमीहरूलाई जे गर्न मन लाग्छ उपद्रव गर्न पठाएको होइन। हामी रैती प्रजा होइनौँ। अहिले 21औं शताब्दीका नेपाली नागरिकलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईले खबरदारीलाई निरन्तरता दिनुस्, तपाईले आलोचनात्मक चेतलाई बढाइदिनुस्, तपाईले नागरिक दायित्वलाई अझ उजेलाउन महसुस गरिदिनुस्। तपाईले चोरको, फटाको कसले कुशासन गर्यो उनीहरूलाई मुखले हामीसँग ठिक्क परेर फेरि भोट तिनै परम्परागत दलहरूलाई दिएर उनीहरूलाई शासन प्रशासनमा पुर्याउने काम जे गरिरहनु भएको छ यो बारेमा पुनर्विचार गर्नुहोस्। होला तपाईहरुलाई समस्या छ हैन, यिनीहरू आए यी 24 क्यारेट हुन् कि 22 क्यारेट हुन् कि जलप मात्रै लागेका हुन् कि आउनुहोस्, जोख्नुहोस्, तोलामा जोख्नुहोस्, तर गार्बेजको रूपमा, फलामको रूपमा जोखेर तपाईले कष्ट पाइसक्नु भएको छ। तपाईहरुले मात्र होइन, आगामी पुस्तालाई हामीले अन्याय गर्दैछौँ भनेर एकपल्ट छातीमा हात राखेर एकपटक सुत्ने बेलामा सोच्नुहोस्, के तपाईले दिएको भोट सदुपयोग भयो, तपाईलाई दिएको आश्वासन सदुपयोग भयो र यिनीहरू फेरि अर्को अनुहार लिएर, अर्को आवाज लिएर, अर्को नारा लिएर फेरि तपाईलाई ठग्न आउँदैछन्। त्यति बेला फेरि ओहो काकाको छोराको त्यहाँ टेन्डर परेको छ, ओहो मेरै मामाको छोरा आयो, ओहो हाम्रो बुवाले त यो पार्टीमा सुरुमा योगदान गरेको थियो भनेर यिनीहरूलाई फेरि कुशासन गर्ने अवसर नदिनुस्। अब सबै जिम्मेवारी नेपाली नागरिकको हातमा आएको छ। म नेपाली नागरिकप्रति अत्यन्त सम्मानका साथ, आदरका साथ के आग्रह गर्न चाहन्छु भने तपाईहरुसँग त्यो शक्ति छ। हिजो कहिल्यै नदेखेको जंगलबाट आएको, रगतबाट आएको शक्तिलाई पनि तपाईहरुले स्थापित गरिदिनु भयो। हिजो पाखण्ड, कर्मकाण्ड र ढाँटको राजनीति गरेर अन्यलमा हैन कम्युनिस्ट जार्गनहरूले तपाईहरुलाई अल्मलाइदिएर पनि तपाईहरुले उहाँहरूलाई गर्छन् कि एकपटक हेरौँ न त
भनेर विश्वास गरिदिनु भयो। सधैँ यो विश्वास अब काम लाग्दैन भनेर एकपल्ट पुनर्विचार गर्नुहोस्, पुनः विश्लेषण गर्नुहोस्। एकपटक होइन साँच्चै यिनीहरू पाखण्डी, यिनीहरू ढोङ्गी, यिनीहरू बिचौलियाहरूले घेरिएकाहरूबाट यिनीहरूलाई अब चाहिँ देखाइदिनुपर्छ भनेर नयाँ नयाँ सोच, नयाँ नयाँ अभियान र केही गरौँ भनेर निरन्तर राज्य दल र परम्परागत विकृतिलाई खबरदारी गरिरहेको विवेकशील साझा पार्टीको तराजुलाई एकपटक जोखिदिने प्रयास गरिदिनुहोस्। जब तपाईँले हामीलाई पनि ठाउँमा पुर्याएर हामीले पनि गऱ्यौँ न, यो पनि हुँदैन रहेछ भनेपछि अब म आग्रह गर्दछु यो देशमा एकपटक विवेकशील साझा पार्टीले पनि डेलिभर दिएन, यो देशको मुहार फेर्ने काम गरेन भने ढुक्क हुनुहोस्, यो देशको मुहार फेरिनेवाला छैन। हामीले त्यही स्नातक गरेको छ, एमए पास गरेको छ, 18,500 रुपियाँमा एउटा नयाँ जब आउने बित्तिकै, त्यो पनि 3 महिना किस्तामा आउने बित्तिकै लड्डु बाँडेर हर्ष बढाइ गर्नुपर्ने ठाउँमा छु। यत्रो धेरै महँगीमा पनि थोरै रातमा भव्य जुलुस गर्नुपर्ने स्थितिमा छु। विश्वमा नेपालभन्दा धेरै गरिब राष्ट्रहरू पनि छन्, नेपालभन्दा समृद्ध राष्ट्रहरू पनि छन्। 250 राष्ट्रहरूमा के छैन, नेपालमा के गर्न सकिँदैन भनेर नेपाली जनताहरूले आफ्नो परीक्षण देखाइसकेका छन्। मात्रै परीक्षण, खराब परीक्षणबाट मात्रै पास भएको क्षेत्र राजनीति हो। किनकि त्यहाँ को गयो, कसलाई लगियो, किन लगियो र उसले के फिर्ता दियो। जसले लगानी गरेको थियो, बिचौलाले, डनले, कालाबजारियाले, हत्याराका पृष्ठभूमिहरूले, उसले सत्तामा पुगेको आफ्ना एजेन्टलाई खनखनी गनेर फिर्ता मात्रै लिएको छ। अनि हामी आशा गरिरहेको छौँ योबाट भएन, ऊबाट भएन। अहिलेको शासन सत्ता र लोकतन्त्रको हुर्मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीप्रति मेरो धेरै ठुलो भरोसा त थिएन, तर कम्तीमा यो राजनीति शास्त्रले काम नगरेको एउटा अर्को मेरो आध्यात्मिक शास्त्रले काम गर्छ कि भनेर मैले पटक पटक प्रश्न उठाएको थिएँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि उहाँले जुन लोकतन्त्रको हुर्मत लिनुभयो, जनमतको अनादर गर्नुभयो, उहाँको पार्टीको आन्तरिक रिस राग नेपाली जनतामा पोखिदिनु भयो र अरबौं पैसा 2 वर्ष अगाडि लोकतन्त्र बचाउने नाममा खर्च गर्नुपर्ने स्थिति ल्याइदिनु भयो। मेरो पटक पटक राजनीतिक रूपमा उहाँलाई प्रश्न थियो, तपाईलाई 17,000 को रगतबाट, बलिदानबाट आएको तत्कालीन माओवादीको कथित जनयुद्ध पनि तपाईको पार्टीलाई बुझाइएको थियो, 1 नम्बरको अध्यक्ष बनाइएको थियो, पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, छोराछोरीलाई राजनीतिमा स्थापित गर्नुपर्ने समस्या थिएन, तर पनि तपाईबाट किन काम भएन? मेरो प्रश्न थियो। त्यो प्रश्नलाई मैले विश्लेषण गर्दै हेर्दा त उहाँलाई जुन शक्तिले त्यहाँ पुर्याएको थियो, उहाँलाई जुन शक्तिले मलजल गरेको थियो, उहाँलाई जुन शक्तिले सहयोग गरेको थियो, उहाँ जुन जुन शक्तिको एजेन्ट बनेर राजनीतिमा बिस्तारै उदाउँदै उदाउँदै शक्तिमा जानुभएको थियो, त्यो शक्तिले उहाँलाई सास फेर्नु दिएन। त्यो शक्तिले जे गर भन्यो त्यही गर्न थाल्नुभयो। चरम राष्ट्रवादी परिचय बनाइयो, चरम विध्वंसकारी, चरम देशको लोकतन्त्र खोलामा बगाउने नेतृत्व त आखिर त्यही व्यक्तिले गर्नुभयो नि। किन भन्दा यो सबै साराले उहाँलाई सहयोग गरेर 2 तिहाई दिएर पनि हुँदैन रहेछ। उहाँको जुन जग थियो, उहाँलाई जुन समूहले प्रमोट गरेको थियो, उहाँ जुन पृष्ठभूमिबाट आउनुभयो, उहाँले जे अभ्यास गर्नुभएको थियो, उहाँले जुन साम दाम दण्ड भेद नीति बाहेक त्योभन्दा बढी गर्नुपर्ने कुरा सबै गरेर कहाँ गोटी हुनु पर्थ्यो। कोही बेला उत्तर कसरी फर्किनु पर्थ्यो, दक्षिण कसरी फर्किनु पर्थ्यो, विश्वासिलो हुनुलाई के हस्ताक्षर गर्नु पर्थ्यो, गर्दै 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 आउनुभयो। यति उटपटाङ गर्दा गर्दै पनि स्थिरता, शान्ति भनेर 2 तिहाई नजिकको जनमत दिँदा पनि उहाँले भाँडाकुटी गरिदिनु भयो, उहाँले खेलाउना जस्तो बनाइदिनु भयो। मेरो गोजीको लोकतन्त्र मैले च्याते के भयो, सडकमा तमासा देखाऊ भनिदिनु भयो। अनि उहाँले त भनिदिनु भयो हामी चाहिँ नेपालको लोकतन्त्र दशकौं पछाडि पर्यो। नेपालको नागरिक आन्दोलनबाट हामीले के भन्यौँ, विवेकशील साझा पार्टी आएपछि
अधिकार चरणको आन्दोलन 62-63 को आन्दोलन नेपालको संविधान 2072 को निर्माण पछाडि एउटा चरणमा आयो। 6 असन्तुष्टिहरू छन्, सम्बोधन गर्नुपर्ने कुराहरू छन्, कतिपय हतारमा होइन दबावमा सम्बोधन भएन होला, त्यसलाई संशोधन गर्ने लोकतान्त्रिक विधि छ। हामीलाई चित्तै नबुझेका कुराहरू पनि लोकतान्त्रिक विधि प्रक्रियाबाट जनमत सङ्ग्रहबाट गर्नुपर्ने सवालहरू पनि यही नेपालको संविधान 2072ले दिएको छ। तर विकास, सुशासन, समृद्धिको जुन सपना यो सरकारले गर्न पनि सक्दैन थियो, तर बाटो पनि खनेन र फेरि राजनीतिक गन्दा राजनीतिक चक्रव्यूहमा आफ्नै पार्टीमा अर्कोको पार्टीमा र समृद्धिको यात्रामा नेपाललाई कति डिजिटको आर्थिक स्थितिमा पुर्याउने, अस्ट्रेलियाका नेपालीहरूलाई कसरी फर्काउने, अमेरिकाका नेपालीहरूलाई कसरी फर्काउने, विश्वका समृद्ध देशमा ठुलो जिम्मेवारीका साथ त्यो देशको समृद्धिको इन्डिकेटरलाई माथि पुर्याइरहेका नेपालीहरूलाई नेपाल फर्काऊ अभियानमा कसरी ल्याउने भनेर हामी सोचिरहेका छौँ। खाडीका हाम्रा युवा साथीहरूलाई स्वदेशमा ल्याएर कसरी यो देशको विकास र समृद्धिको जग फेर्ने भनेर हामी सङ्गठित भइरहेका छौँ, सचेतना गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। उहाँहरू भाँडाकुटी खेलिदिनु भएको छ लोकतन्त्रमा, अनि हामी फेरि आन्दोलनमा जानुपर्ने स्थिति, फेरि लोकतन्त्र बचाउनको लागि अर्को आन्दोलन आह्वान गर्नुपर्ने स्थितिमा कसले पुर्यायो भन्दा यही परम्परागत दलहरू जसले नेपाली जनतालाई एक मत दिएपछि सधैँ अगाडि मत हालिसकेपछि 5 वर्षसम्म रैती र प्रजाभन्दा कहिले पनि माथि सोचेन उनीहरूको कारणले। त्यस कारणले अब हामी बोल्नुपर्छ, खुलेर बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ, खराबलाई खराब, गलतलाई गलत हो भनेर तराजुलाई अगाडि सार्नै पर्छ। त्यस कारणले पनि म भन्छु अब यो परम्परागत दलहरूको अभ्यासबाट, उहाँहरूको सोचबाट सम्भव छैन। उहाँहरूले जति यहाँसम्म ल्याइदिनु भयो यो नै एकदम धेरै छ। यो 62-63 को आन्दोलनको नेतृत्व गर्नुभयो, जनतालाई संविधान भयो, उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ, कृतज्ञता व्यक्त गर्दछौँ। तर 72 सालको संविधान पछाडि समृद्धि, विकास, सुशासन, स्वाभिमान, सामाजिक न्याय अथवा सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको नेतृत्व अब विवेकशील साझाले मात्रै गर्न सक्छ। कृपया नेपाली नागरिकहरू, पेशागत व्यक्तित्वहरू, नागरिक समाज र विश्लेषण गरेर बसिरहेका आदरणीय महानुभावहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया अब बोलिदिनुहोस्, खुलेर बोलिदिनुहोस्। यो फर्मेटबाट, यो संरचनाबाट, यो ल्याबबाट, यो व्यक्तिहरूबाट नेपालको कायापलट होइन, यसरी नै राजनीतिक चक्रव्यूहबाट, जार्गनबाट यसो पो हुन्छ कि लोकतन्त्र खुसियो, यसमा अल्मलाउँदै खाडीबाट रेमिटेन्स पठाउने, हाम्रा युवाहरू त्यहाँ रुँदै कराउँदै अरूको देश बनाइदिने, यो देश चाहिँ उहाँहरू बसेर शासन प्रशासनमा मजाले बसेर त्यो रेमिटेन्सबाट चलाउने उहाँहरूको त घोषित नीति छ त। त्यस कारणले अब फेरि पनि यस्ता नयाँ नयाँ इमान, क्षमता र केही गर्छु भन्ने राजनीतिक शक्तिलाई देशको कायापलट गर्न स्पेस नदिने, हामीलाई प्रवर्धन नगर्ने। ठिकै हो, हेरौँ न त, हाम्रो शुभेच्छा मात्रै होइन, हामी सँगसँगै काँधमा काँध नमिलाउने हो भने म त यो देशको भविष्य अहिले ओली तन्त्रबाट 1 दशक गयो भने यसमा रुमलिँदै अर्को आउने तन्त्रले अर्को दशक लान्छ भन्नेमा ढुक्क छु। त्यसो भए यो अलिकति बृहत गरिदिनुहोस् न, तपाईँहरूको यो विवेकशील जुन पार्टीले अहिलेसम्म के कुराहरूमा चाहिँ परिवर्तन ल्याएको छ र के कुरामा परिवर्तन आउँदैछ? विवेकशील साझा पार्टीले यो देशमा सानो प्रयास गरेर ठुलो परिवर्तनको खाका कोर्दै थियो, त्यो देखिन थालेको छ। म तपाईँलाई गौरव साथ भन्छु, हिजो विवेकशील साझा पार्टीका अभियन्ताहरू, विवेकशील साझा पार्टीका नेता अगुवाहरू, विवेकशील साझा पार्टीसँग शुभेच्छा राख्ने मानिसहरूले कहिले उखु किसानको आन्दोलनका लागि सरकारलाई खबरदारी गर्न माइती घर मण्डला होस् अथवा धनगढी चोक होस्, इटेरी चोक होस्, पोखराका चोक होस् अथवा दूरदराज मधेस पहाडमा जुन 12-15 जना युवाहरू मिलेर
प्ले कार्डबाट गरेर जुन शान्तिपूर्ण तरिकाले सचेतना गराउने काम गर्थे, कुन पृष्ठभूमिमा? साना ट्रेड युनियनको झगडा नमिल्दा, काङ्ग्रेस र कम्युनिस्टको विद्यार्थी सङ्गठनको झगडा हुँदा टायर बाल्ने, चक्काजाम गर्ने, नेपाल बन्द गर्ने, रेलिङ भात्ने संस्कृतिलाई धावा बोल्ने विवेकशील साझा पार्टी नै हो। आज यति ठुलो कु हुँदा पनि टायर बलिहालेको छैन। स्याल्युट विवेकशील साझाको त्यो अभियानलाई। ती अगुवाहरू, ती अभियन्ताहरू, ती तुरुन्त सडकमा साङ्केतिक रचनात्मक रूपले पनि जिम्मेवार निकायलाई जवाफदेही बनाउन सकिन्छ, खबरदारी गर्न सकिन्छ भन्ने हाम्रा संस्थापकहरूलाई म फेरि नमन गर्दै के भन्न चाहन्छु भने, सानो अभियानले पनि यी भ्रष्टाचारीहरूको, बलात्कारीहरूको, यी सुदखोरीहरूको, यी सत्ताखोरीहरूको ढ्याङ्ग्रो बजाउन सकिन्छ भन्ने हामीले स्थापित गऱ्यौँ। अर्को कुरा, हामीले एउटा अभ्यास गरेका छौँ, त्यसको केही लजाउने पना चाहिँ परम्परागत दलहरूमा सुरु भएको छ। त्यो के? कुनै ठाउँमा कार्यक्रम हुँदा, जुलुस हुँदा, आमसभा हुँदा, काठमाडौँ हो भने धादिङ, चितवन, काभ्रेदेखि तपाईँलाई पोखरासम्मबाट गाडीका गाडी मानिसहरू लिएर फेटा बाँधेर काठमाडौँलाई फोहोर बनाएर ठुलो शक्ति देखाउने क्रम केही कम भएको छ। ठुलो ठुलो चुनावी अभियानमा, चुनावी आमसभामा अरूको गाडीमा अरूको मासु भात, अरूको पेट्रोल, अरूको सेकुवा खाएर अभियान गर्ने कुराहरूमा मानिसहरू केही किनाराकृत भइरहेका छन्। मानिसहरू लजाउन थालेका छन्। मानिसहरू आफ्नो नागरिक दायित्व ओहो यसरी बिक्नु हुँदैन, यसरी देखा पर्नु हुँदैन, यी चोरहरू छन्, हाम्रो नाममा, हाम्रो अनुहारमा, हाम्रो टाउको गनाइबाट के भयो, यो उनीहरूले फेरि हामीलाई शासन सत्तामा फेरि हामीलाई नै कुशासन गरे भन्ने अभ्यासमा आएको छ। अर्को कुरा, भ्रष्टाचारीहरूको साना माछा मात्रै होइन, ठुलो माछा पक्राउ अभियान हामीले सञ्चालन गऱ्यौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के राम्रो काम गर्यो। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर गुलाबको फुल दिएर ठुला माछा समात्ने अभियान सञ्चालन गर भनेपछि उल्टै उनीहरूले हामीलाई पक्राउ गरेर थुने। यो देशमा थोरै रचनात्मक काम गरेर पनि शासक प्रशासकलाई ओहो यिनीहरू चाहिँ यिनीहरू जबरजस्त शक्तिशाली भएर आइरहेका छैनन् नि, यिनीहरूले छोड्नेवाला छैनन्, यो स्थापित भइरहेको छ। र अर्कोमा आज म रोचक जानकारी यहाँ यो लोकप्रिय फोरम मार्फत के भन्न चाहन्छु भने, अर्याजीलाई थाहा छ कि छैन, यो देशमा परम्परागत दलमा जसले मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, सांसद अथवा मन्त्रीहरूको जिम्मेवारी लिएका छन्, उम्मेदवारी लिएका छन्, उनका सचेत छोराछोरीहरू बाउ पार्टीको केन्द्रीय सदस्य हुँदाहुँदै, आमा उपमेयर हुँदाहुँदै, होइन, मामा गाउँपालिकाको उपाध्यक्ष हुँदाहुँदै, आफूलाई सधैँ सहयोग गर्ने छिमेकी अर्को पार्टीको हुँदाहुँदै खुलेर यो अहिले सुसंस्कृत राजनीति, समतामूलक समृद्धि अभियान छ जुन विवेकशील साझा पार्टीको, त्यो अभियानमा खुलेर लागिरहेका छन्। आफ्नै घरमा आलोचनात्मक चेत भएका मानिसहरूको जबरजस्त अभ्यास भएका छन्। देश विदेशबाट तराजुलाई भोट हालिदिनु पर्यो, होइन, आफ्नो मामा जिम्मेवार पदमा हुन्छ, मामा भएन, तपाईँ जे गर्नुहोस् तपाईँहरू बेठी गर्नुभएको छ, हामीलाई खाडीमा रहने, हामीलाई अमेरिकामा पढेर एउटा डिग्री लिएर आउने हामीलाई इन्भाइटमेन्ट दिनुपर्ने कि ती हामी पिआर भिसालाई एक्सचेन्ज गरेर बसिरहनु पर्यो, खोइ तपाईँहरूको कार्यक्रम, हामीले पठाएको पैसामा तपाईँ रमाउने भनेर जुन खबरदारी गरेका छन्, यसले सबै मानिसलाई अत्यन्त सोच्न बाध्य बनाइरहेको छ। हामीले के भन्यौँ, मत चल्ने, के अरे भोट चल्ने, मत नचल्ने। यति धेरै ठुलो जनसङ्ख्यामा करिब 50 लाखको हाराहारीमा विदेशमा नेपालीहरू छन्। उनीहरू त्यहाँ स्थायी बसोबास गर्ने छैनन्, रोजगारको क्रममा मात्रै छन् भने उनीहरूको सबै रेमिटेन्स हामीले चलाइरहेका छौँ। उनीहरूले यो देशको शासन प्रशासन धानिरहेका छन्, साधन खर्चको बेस नै त्यही छ, होइन, तर उनीहरूलाई हामीले मताधिकार दिनलाई हामीले डराइरहेका छौँ। त्यो डराउने कसले बनायो?
विवेकशील साझालाई पार्टीले बनायो। अहिले सर्वोच्च अदालतले यसलाई कार्यान्वयन गर भनिरहेको छ। तर ओली नेतृत्वको यो सरकारले यसलाई गर्दैन थियो। अहिले त सरकार कुनै गरेर आयो र अर्को कुनै अमुक अर्को नेतृत्वको आयो भने पनि तुरुन्त यो गर्दैन। तर म ती तमाम देश विदेशमा बसेका युवाहरूलाई आग्रह गर्छु, विवेकशील साझा पार्टीले यो एजेन्डा जारी नै राखेको छ। हामी मत चल्ने के अरे रेमिट्यान्स चल्ने तर विदेशमा रहेका नेपालीहरूको भोट नचल्ने यो हुनै सक्दैन। त्यो अभियान जारी नै राख्नेछौँ। अर्को कुरा, प्रदर्शनहरू गर्दा सुसंस्कृत रूपले कसरी गर्नुपर्छ भनेर हामीले देशैव्यापीका सहरहरूमा गाउँ कुना कन्दरामा देखाएका छौँ। त्यहाँ हामीले कुनै ठुलो मञ्चमा हायरार्की अनुसार भिड राख्ने होइन, उसले पहिले मलाई बोलाएन अर्कोले बोलाएन भने त्यहाँ झगडा गर्नेको अन्त्य गरेका छौँ। र जहाँ जहाँ हामी 400-500 जनाले अभियान गर्छौँ त्यहाँ हाम्रा भोलिन्टियरले कार्यक्रम सकिने बित्तिकै त्यो फोहोरहरू लिएर त्यसलाई व्यवस्थापन गर्नुपर्ने जुन अभ्यास गरेका छौँ। चाहे निर्मला पन्तको प्रकरणमा अन्य शुभेच्छुकहरूले गरेकोमा पनि हामीले एक कदम अगाडि बढाएर त्यसलाई लिड गरेका छौँ। यो अहिलेकै कार्यक्रममा पनि हाम्रा अस्ति 12-15 जना स्वयंसेवक अगुवा साथीहरूले यो ओलीको लोकतन्त्र जुन खाने कदम थियो, गर्ने कदममा ओलीकै घटकले अर्को घटक प्रचण्ड नेपाल घटकले ठुलो आमसभा गर्नुभएको थियो। त्यहाँको फोहोरलाई सङ्कलन गर्न हाम्रा 12-15 जना अगुवा साथीहरू स्वतःस्फूर्त गएर त्यसलाई व्यवस्थापन गर्नुभयो। नगरपालिकाका हाम्रा दाजु दिदी बहिनीहरूले धन्यवाद दिनुभएको छ उहाँलाई। त्यो अभ्यास गरिरहेको छौँ। हेर्दा यो सानो जस्तो लाग्छ तर हामी पोलिटिक्स मात्रै होइन है, पोलिटी चेन्ज गर्दैछौँ भनिरहेका छौँ। त्यस कारणले हामीले राम्रो इस्युमा कि गोविन्द केसी विवेकशील साझा पार्टीको केन्द्र सचिव उहाँले अनसन बस्ने बित्तिकै हामीले गरेको, यी हाम्रो के अरे सचिवालय सदस्य हो, इनफ इज इनफ, जुनसुकै निर्मला काण्ड प्रकरण होस्, रुकुम नरसंहारको प्रकरण होस् होइन, यो खाद्यान्न के अरे खान नपाएको बेलामा अभियान चलाइरहेको बेला हाम्रा स्वयंसेवक अगुवाहरू 150-200 जना काठमाडौँमा स्वतःस्फूर्त उहाँहरूसँग हातेमाला गरेर अगाडि बढिरहनुपर्छ। त्यस कारणले हामीले के अभ्यास गर्यौँ भने यो कसको ब्यानरमा गरेको छ, यो कुन पार्टीको हो, यो कुन संस्थाको भनेको छैन। हामीले हाम्रो नीति नियम र सहकार्य गर्न मिल्ने बित्तिकै प्रोएक्टिभ तरिकाले अगाडि बढेका छौँ। यो पनि हामीले ल्याएको एउटा ठुलो अभ्यास हो। अथवा कुनै बलात्कार भयो भने, हत्या भयो भने, अथवा यो हाम्रो रञ्जन कोइरालालाई अदालतले उन्मुक्ति दिने होइन, यहाँ गोरु काटेका मानिसहरू जेलमै छन् होइन, अदालतले श्रीमतीलाई हत्या गरेर जलाएर फालेकोमा पनि यहाँ जुन गठबन्धन सेटिङबाट उनले उन्मुक्ति पाए, त्यसको विरुद्धमा देशैव्यापी हामीले 30-40 जना मानिसहरू पनि सडकमा आइहाल्ने, कर्नरमा आइहाल्ने जुन अभ्यास गरेका छौँ, लजाउने अथवा अधिकारका लागि होइन, सत्तालाई, सरकारलाई, प्रशासनलाई खबरदारी गर्नलाई ठुलो जुलुस चाहिँदैन। सचेत युवाहरू, अभियन्ताहरू 20 जना 25 जना दूरदराजमा, खोटाङमा होस् कि धनगढीमा होस्, बाजुरामा होस् कि सिरा सप्तरीमा होस्, जो पनि तयार हुनुपर्छ भनेर हामीले मान्छेलाई खुलेर खबरदारी गर्न, रचनात्मक खबरदारी गर्ने जुन अभ्यास गऱ्यौँ, यसले राम्रो रूप लिएको छ। अब अन्त्यमा प्रकाशजी प्रश्न पारिदिनुहोस् कि हाम्रो युवा जनशक्तिलाई चाहिँ कसरी हामीले चाहिँ मोटिभेट गरेर, अब जस्तो अहिले छुवाछुतको कुराहरू छन्, रूढिवादी परम्पराको कुराहरू छन्, जसरी चाहिँ मान्छेलाई रूढिवादको कुराले चाहिँ अलिकति नाक खुम्च्याउने युवा वर्गमा अति नै धेरै छन् त यो कुरा, किनकि यसले चाहिँ देश विकासमा चाहिँ मलाई लाग्छ अलिकति राम्रो भूमिका चाहिँ अवश्य खेलेको छैन। अब बुदागत रूपमा यो बताइदिनुहोस् कि यो चेन्जेसहरू ल्याउन सक्दाखेरि चाहिँ युवा वर्गको चाहिँ के भूमिका हुन्छ? कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुभयो अन्तिममा भए पनि। युवा त्यो सम्भावक हो जसले परीक्षण गरेर देखाउन सक्छ। युवा त्यो शक्ति हो जसले पहिले आफूले टेक्ने भूमिमै उसले विद्रोह आवाज उठाउनेदेखि लिएर खबरदारी गर्ने हैसियतमा हुन्छ। नेपालको युवा जमात तुलनात्मक रूपमा अधिकारसँग नजिकै छ, तर पछिल्लो एउटा पुस्ता +2 गर्ने बित्तिकै यो भएन खराब हो भनेर उड्न पाए हुन्छ भन्ने पुस्तालाई हामीले धेरै सचेत गराउनु पर्नेछ। र विकास समृद्धिसँग जहिले पनि समानता जोडिएको हुन्छ। कस्तो समृद्धि?
विवेकशील साझा पार्टीले भन्यो समतामूलक समृद्धि। कस्तो न्याय? सामाजिक न्याय। कस्तो विकासको मोडल? अधिकार केन्द्रित विकासको मोडल। कस्तो देश? नागरिकको स्वाभिमान सम्प्रभुता केन्द्रीकृत भएको स्वाभिमान। त्यसकारणले युवा जगतले धेरै मेहनत गर्नुपर्नेछ। यो हेर्दा सानो छ, हामीभन्दा धेरै साना साना भूगोल भएका, धेरै साना साना जनसङ्ख्या भएका देश पनि छन्। हामीले कल्पना नै गर्न नसक्ने जनसङ्ख्या र भूगोल भएको दुईटा छिमेक त चीन र भारत हामीसँग छ। हाम्रा युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने युवाहरूले यो देशको विविधता बुझ्नुपर्छ। यो देशमा 100 भन्दा धेरै बढी भाषा छ। यो देशमा हिजो महिलालाई मानिस गरिँदैन थियो। यो देशमा आदिवासी जनजातिहरू अहिले पनि भाषिक अधिकारका लागि लडिरहेका छन्। यो देशमा दलित समुदाय 60 लाख भन्दा बढी मानिसहरू छन्। पञ्चायतमा गरेको विद्रोह फेरि लोकतन्त्र गणतन्त्र आइसक्दा पनि उस्तै प्रकृतिको समानताका लागि लड्नुपर्ने अवस्था छ। यदि यो देशमा यस्तो बलात्कारीहरू उत्पादन भइरहेका छन्, यस्ता एसिड छाप्नेहरूको मनोदशा बढिरहेको छ, उनीहरूलाई ठिक पार्न युवाहरूले यो देशमा धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ है भनेर जहिले सोच्नुपर्नेछ। जहिले पनि समृद्धि समृद्धि समृद्धि, विकास विकास विकास, जागिर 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 मात्रै भनेर होइन। कस्तो विकास? कसलाई जागिर? कस्तो समृद्धि हो? समतामूलक समृद्धिका लागि हामीले यहाँ महिलाहरू किन अत्यन्त पछौटे रूपमा छन्? मधेसीहरूको आवाज किन अझै भने जस्तो सम्बोधन गरिएको छैन? यो देशमा दुरा जाति, थामी जाति जस्तो आफ्नै भाषा संस्कृति भएको राजकाज शासन प्रशासनमा प्रतिनिधित्व हुन नसकेको मानिसहरू पनि ठुलो जनसङ्ख्यामा छ। उनीहरूलाई कुन एप्रोचबाट सम्बोधन गर्ने? मसँग छुवाछुत छैन, मैले आवाजै नउठाउने। मसँग लैङ्गिक हिंसा छैन, मैले आवाजै नउठाउने। मलाई भाषाको समस्या छैन, मैले भाषिक अधिकारै नउठाउने। मसँग गरिबीको अभ्यासै छैन, होइन, मैले घुस दिएर काम गरेपछि सब ठिकठाक छ भन्ने। सब ठिकठाक छैन, सनसाइन छैन, सबै नटबल्टो ठिक छैन। सारा कुरा बिग्रिएको छ। त्यो बिगार्नेको जड धेरै कारणहरू सक्छ, तर प्रमुख जड अहिलेको अवस्थामा राजनीति नै हो। त्यसकारणले परम्परागत दलहरूले राजनीतिमा राम्रा मानिसहरू, सुधारवादी मानिसहरू, अधिकारमुखी मानिसहरू, केही गरौँ भन्ने मानिसहरूलाई खुलेआम स्वागत गरिएको छैन। म त प्रश्न पनि गर्न चाहन्छु, परम्परागत दलहरू जसले शासन प्रशासनको पटक पटक नेतृत्व गरेका छन्, उनीहरूको गाउँ कमिटीको बोर्डदेखि केन्द्रीय समितिको बोर्डमा त्यहाँ स्क्यान गरेर हेऱ्यो भने तपाईसँग इमान पनि रहेछ, तपाईसँग क्षमता पनि रहेछ, तपाईँ युवा पनि हुनुहुँदोरहेछ, तपाईँलाई केही गर्न पनि मन रहेछ, तपाईँ उद्यमशील पनि हुनुहुँदोरहेछ, तपाईँ स्पष्ट वक्ता पनि हुनुहुँदोरहेछ, तपाईँ खबरदारी गर्न एक कदम अगाडि पनि हुनुहुँदोरहेछ, तपाईँ राजनीतिमा आएर यो देशको कायापलट गर्ने सोच हुनुहुँदोरहेछ। कृपया तपाईँको क्राइटेरिया पुगेन, सरी भनेर लेखेको हुन्छ। त्यसकारणले त्यहाँ युवा पुगेनन्। त्यसकारणले अधिकारको जगमा आएका मानिसहरू त्यहाँ उनीहरूले भरौटेको रूपमा मात्रै बनाउन खोजे। त्यहाँ महिला अधिकारको कुरा गर्दाखेरि उनीहरूलाई महिलामा मात्रै थन्काइदिने मानिसहरूको राज भयो। त्यहाँ अल्पसङ्ख्यकको आवाज ल्याउँदा यिनीहरूलाई जातिवादी देखे, उनीहरूलाई के अरे लैङ्गिकवादी देखे, फेमिनिस्ट देख्ने त्यहाँ ठुलो जमात छ। किनकि त्यो शासन प्रशासनमा, त्यो नेतृत्वमा, चाहे राजनीतिक दलको दलीय सत्ता होस् अथवा शासन सत्ता होस्, त्यो शासन सत्तामा को पुग्यो त? तिनै मानिसहरू अर्काका रेमिटेन्समा लैङ्गिक हिंसा, लैङ्गिक विभेद, बलात्कारहरूलाई चाहिँ यो यस्तै त हो नि, बिस्तारै हुन्छ भनेर त्यसलाई जगाइराख्ने मान्छे पठाए। छुवाछुत यो हाम्रै गाउँठाउँको समस्या हो, यो मिल्दै गर्छ, यो धर्ममै लेखेको छैन, अब बिस्तारै मिल्छ भनेका मानिसहरूले नै मलजल गरेर बसिरहे। भाषिक समस्या, तिम्रो भाषा बोल्नु तिमीलाई कसले रोकेको छ भन्ने पूर्वाग्रही मानिसहरू शासन प्रशासनमा पुगे। शासन प्रशासन यस्तो ठाउँ हो जहाँ पुरुषले महिलाको आवाजलाई बढी सम्बोधन गर्नुपर्छ। ब्राह्मण पुरुषले दलित महिलाको कस्तो विशिष्ट पीडा हुन्छ, मधेसी महिलाको कस्तो विशिष्ट पीडा हुन्छ, त्यो सोच्नुपर्छ। एकजना महिला जसको भाषाको समस्या छैन, ऊ खस आरे होला, उसले
मधेसमा बोलिने 5-7वटा प्रमुख भाषाहरूको समस्याका कारण, त्यो नबुझ्दाको कारण उसले कस्तो पीडा गुजार्नु पर्यो, कस्तो अपमान बेहोर्नु पर्यो, त्यो सोच्नुपर्ने हुन्छ। र यति सानो देशमा यति विविधता छ, म त डेभलपमेन्ट, डाइभर्सिटी र डेमोक्रेसीलाई सँगसँगै सन्तुलनका साथ अगाडि बढाउन सकिन्छ। त्यो अभ्यास विश्वका प्रमुख देशहरू जसलाई हामी हाम्रा युवाहरू बिहान उठ्नेदेखि बेलुकासम्म सम्झिन्छन्, +2 गरेर ग्रेजुएसन गरेर, त्यो अमेरिका जसले डाइभर्सिटी, डेमोक्रेसी र डेभलपमेन्टलाई सँगै लग्यो, त्यो अस्ट्रेलिया हो, त्यो क्यानाडा हो, त्यो यो लगायत धेरै देशहरू छन् जसले सँगसँगै लान सकिन्छ भने। यहाँ त जातिवादी हुन्छ, यहाँ त महिलावादी हुन्छ, यहाँ त मधेसवादी हुन्छ, यहाँ त कर्णालीको पीडाको कुरा, चामलको पीडाको कुरा, त्यहाँका हर्रा बर्रा अमलालाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लगाउँ भन्दा बिचौलियाहरूले कर्णालीवादी बनाइदिन्छ। त्यस कारणले हामीले समृद्धि मात्रै भनेका छैनौँ, सामाजिक न्यायसहितको समृद्धि, समतामूलक समृद्धि। हामीले विकास मात्रै भनेको छैनौँ, नेपालको भूगोल सुहाउँदो, नेपालको माटो सुहाउँदो, नेपाली फ्लेभरको विकास भनेका छौँ। त्यस कारणले विकास त राणा शासनमा पनि अभ्यास भएको थियो, विकास त अस्ति पनि भएको थियो। विकास यो लाजिमपाटको सडकमा भएको विकास र कर्णाली र खोटाङमा हुनुपर्ने विकासको मोडल किन फरक हुनुपर्छ र त्यसलाई राजनीतिले किन लिड गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यस कारणले युवाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यो कार्यक्रमबाट आग्रह गर्न चाहन्छु, हामीले सोचे जस्तो नेपालको संरचना छैन। हामीले सरल तरिकाले हामीले काठमाडौँमा, विराटनगरमा, धनगढीमा, पोखरामा, महेन्द्रनगरमा सोचेको नेपाल मात्रै छैन। हामीले जनकपुरको प्रदेश नम्बर 2 को मुख्यालय अथवा सदरमुकाममा मात्रै छैन, त्यहाँ मधेसभित्र दलित छन्, त्यहाँ मधेसभित्र अल्पसङ्ख्यक छन्, त्यहाँ मधेसभित्र साह्रै थोरै भाषा बोल्ने मानिसहरू छन्। त्यहाँ झा, मिश्र, त्रिपाठीले काठमाडौँसँग, पहाडैसँग लडाइँ भनेर मात्रै पुगेको छ। यहाँ काठमाडौँमा बस्नेले चाहिँ हाम्रो चाहिँ यहाँ घर पनि छ, हाम्रो सबै छ, यी काठमाडौँ बाहिर आएर यहाँ आन्दोलन गरिरहेका छन्, फोहोर बनाइदिए मात्रै भनेर पुगेको छैन। उनीहरूले सोच ल्याएको गलत छैन, उहाँले जे जान्नुभयो ल्याउनु भयो होला। तर जो शासन प्रशासनको कुरा गरिरहेछ, जसले राजनीति गर्छु भनिरहेको छ, जो देशको लिड गरिरहेको छ, जो पार्टीको लिड गरिरहेछ, जो गाउँको लिड गरिरहेछ, उनीहरूले चाहिँ बृहत्तर तरिकाले सोध्नु परेको छ, समतामूलक समृद्धिको हिसाबले सोध्नु परेको छ। विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र समावेशिता र लोकतन्त्र सँगसँगै लाने जुन विवेकशील साझा पार्टीको मोडल छ, त्यो कल्याणकारी लोकतन्त्रको मोडल छ। कल्याणकारी राज्य मार्फत यो देशको विकास समृद्धिको सपना साकार पार्न सकिन्छ भन्ने छ। त्यो एउटा उपाय होइन, अचुक उपाय हुनसक्छ। त्यस कारणले हामीले के भन्यौँ, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगार र न्यूनतम खाद्यान्न अधिकार राज्यको दायित्व मान्नुपर्छ। विवेकशील साझाले उठाउँदै आएको यो कुरा अहिले विश्वले पनि महसुस गरिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद आज आफ्नो अमूल्य समय दिनुभएकोमा। यहाँसँग आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तु लिएर आउनेछौँ हामी। धेरै धेरै धन्यवाद प्रकाश। थ्याङ्क यू भेरी मच। यो विवेकशील साझा पार्टीका कतिपय सिद्धान्त, हामीले गरिरहेका अभ्यास र हामीलाई यो मञ्च दिएर नेपाली जनताहरूलाई सचेतना अभिवृद्धि गर्ने जुन अवसर पायो, म यो समूहलाई पनि धन्यवाद दिन्छु। तपाईँले जुन अन्तिममा अझ महत्त्वपूर्ण प्रश्न गरेर युवा साथीहरूलाई समतामूलक समृद्धिको विवेकशील साझाको अभियानलाई प्रमोट गर्ने अवसर दिनुभयो, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका केन्द्रीय सचिवालय सदस्य प्रकाश चन्द्र परियारज्यू। उहाँसँगको छलफल आज हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र अर्को अङ्कमा म फेरि उपस्थित हुनेछु नयाँ अतिथिका साथ। सभ्य समाज भव्य राष्ट्र बनाउने हाम्रो अभियान जारी नै छ। हस्त, धन्यवाद।